के खै देखाउ त खायो कि नै सबै खै सबै खाइसक्यौ खै ए सके छ त सबै खाएर खै हाँस त कस्तो हाँस्छ तिमी पेट टन्न भयो खै पुरै सकेछ कान्छाले ल हेर खाएर गुड ठिक गर्यो ल बाई हजुर के चाहियो पानी खान्छौ ल म दिन्छु ग्यास के गर्छौ ग्यास लिएर छि छि बाबु तिमी नराम्रो छौ है खै छैन राम्रो छि बाबु त राम्रो हाँस्दा पनि हाँस्दैन बाबु त छि त्यहाँ कहाँ सर्टमा पोखेदै त्यही खायो होइन फोरी ल्या फोरी ल ल उठाउ पेट टन्न भयो कि नै लाऊ त्यत्रो खाएपछि के को नहुने हो टन्न बाई बाई